असार को महीना में कति पानी पड़े स्टैंडअप मात्र कति रैप बैटल सुरू करे हेलो एंड नमस्ते टू द न्यू एपिसोड अफ नेपग्याजम रैप बैटल मलाई अंग्रेजी में भन्छ हनी मान्छे निकै फनी अन माई लेफ्ट साइड हियर इज मिस्टर लेक माने यसैगरी मेरो राइट ह्यान्ड साइडमा छ तीनटै भिडियो ट्रेन्डिङमा जाने बहिनी सीता नेउपाने गिव इट अप फर सीता नेउपाने ल अब हामी टस गरेर सुरु गरिदिउँ न त हैन त हुन्छ के छ विचार गरम ल म हेड तिमी हेड अनि तिमी टेल त बाकी छ ल है त टस गरेकै छैन गरौँ गरौँ ल फेरि गरौँ है त टस अब साँच्चै है त लेकमानी विल गो फर्स्ट ल लेकमानी त्रिता यो दिस इज मी लेकमानी तैँले कमेडी हान्दाखेरि किन बोल्छस् कनी कनी सबैजनाले भन्छ सीता दिदी त कस्तो फनी तर आजको दिनमा छ नि यो ऱ्याप ब्याटल हुन्छ एकदम सनसनी मेरो राइमहरू सुनेर तेरो दिमाग हुन्छ फन फनी यो तिमी तपाईँभन्दा कस्तो फिल नआउने क्या दिदी म त भन्छु ल तँलाई यो ब्याटलमा तैँले केही गरे पनि जित्न सक्दैनस् मलाई यो ब्याटल छोडेर घरतिर भागिहाल यसैमा छ तेरो भलाई यो ब्याटल जित्छु जस्तो तँलाई लगाइरह होला आशा तर तेरो यो आशा छिट्टै निराशा हुन्छ यो ब्याटल हारेपछि यो केटी घर गएर दुरु दुरु रुन्छ यसपछि हाम्रो भेट हुन्न होला दिदी आइ एम गन मिस यु कठै मैले त जिस्केको मात्र साँच्चीकै रुन लागेको ला आँसु पुस्नलाई यो टेन्सन आन्डन को बाबुलाई हिरो छु जस्तो लाग्यो होला होइन के यो भुँडी तेरो फ्यात्त परे फिगर दिदीसँग ब्याटल गर्न आउँछस् ल पहिला दिदीलाई जिगर यसले धमला ब्रोको मिमिक्री गरे होइन सुन भाइ यो ब्याटलको हिरो पनि मै हिरोइन पनि मै त चाहिँ होस् भिलेन तैँले गरेको धमला ब्रोको मिमिक्री त यति पनि मिलेन अरे अरे उफ्रेको केटा हो कोदालोले त खाल्टो खन्दिउँलाई पूर्ण अलि अलि जिस्केको भाइ जिस्केको दिदीलाई यसरी नघुर्न जुन भिडियोमा नि भन्छ म त रमेश अङ्कलको छोरो गाजकै कुरा गरेर बित्ने भयो तेरो जिन्दगी गजेडी मोरो नुहाइ जुवाइ गरेर चिटिक्क परेर आए जस्तो भाइ जा गिदी चाहिँ धोराएछ तेरो दिमाग चाहिँ फोर हो यो ब्याटल हारेपछि त अनुहार देखाउनु लायक हुँदैन जस्तो भाइ अनि भन्द कहाँ गरेर लुक्ने आइएम डन होइन आइएम डन भन्न सिख सुरु गर पालो तेरो अब भुक्ने ल दिदी भयो होइन त तेरो इच्छा पुरा यत्रो ठुलो मान्छे भएर पनि किन गर्छस् बच्चा जस्तो कुरा यत्रो ठुलो भएर पनि किन गर्छस् बच्चा जस्तो कुरा सारा नेपालले दिदी भन्न थालिसके भिनाजु खोज्नु पर्दैन कहिले लाउने हो सिन्दुर पोते चुरा यो ब्याटल हान्न छोड बरु छिट्टै पण्डितलाई देखाएर लगन जुरा तर बिहे भएर नि राख्छ क्या बिहे भइसकेपछि केटाले पनि भन्छ होला यो केटी त हेर्दा मात्र सोझी यार बोली त कस्तो छुरा खुब दामी ऱ्याप हाने जस्तो लागिरह होला नि तँलाई तैँले ऱ्याप हान्दाखेरि कस्तो सिलु दिदी जस्तो सुनेको त्यही भएर नै हो अघि मैले कान थुनेको तर दिदी इज रियली ट्यालेन्टेड है इन फ्युचर सी इज गर्न साइन अनि थानकोट कटे कि कटेन त ऱ्यापर दिदी केडाहरूको लाइ यत्तिकै जिस्केको मात्र हो है तपाईँलाई के लाग्छ तपाईँको लागि केटाहरू लाइन लाग्छन् माको सम यो थोपडा देख्यो भने त केटाहरू दुई कोस परबाटै भाग्छ तर साँच्ची यार दिदी बिहे गर्न भइसक्यो साह्रै लेट हुन त पढाइकै पैसा तिर्न सकेको छैन बिहेमा खर्च भएपछि त दिदीको पैसा सैसा चैट पैसा सैसा चैट सोल्टी बाटोमा केटाहरूले हेर्छन् कि हेर्दैन नि त बाइकबाट कोल्टी कोल्टी खुब चासो राखे जस होस् क्या हो मेरो आफन्त कपाल सपाल झरिसक्यो त चाहिँ बेर घर बरु आइदिउँला हामी पनि झन् त बिहे गर्नलाई केटी खोजिस् कि दिदीले खोजिदिनु पर्ने भाइ भन् त यस्तो थोपडालाई नेपालमा त केटी पाइँदैन यार कहाँ खोज्न जानु फेरि अन्त
बे गर्नलाई पैसा पनि छैन होला केटा हो ब्रीफकेस निकाल त कति लोन चाहिने हो भाइ गन त हिरोइनसँगै बे गर्न लाग्या होला मन त होइन हिरोइनसँगै बे गर्न लाग्या होला मन त बे गर्ने रहरै हो भाइ एकछिनलाई भए पनि यसको लागि केटी बन त दसदार सासलो पढ्या छ कमेडीमा लाग्या छ पढाइको सत्यानाश अब ब्याटल हारेपछि त फेरि लिने होला कमेडीबाट पनि सन्यास हरेस नखा भाइ हरेस नखा पहिलोचोटि होस् तर गरिस अलि दामी प्रयास अर्कोचोटि दिदीसँग ब्याटल गर्न आउँदा अलि गरेर आइज अभ्यास बिहानदेखि बेलुकासम्म सधैँ देख्छु झ्याप होइन बिहानदेखि बेलुकासम्म सधैँ देख्छु झ्याप क्या तोरी देखेको लाउँदा यसरी क्याप केटा हो अलि फ्रेस देखिन्छ कि दुई चार बाल्टी पानी छ्याप छ्याप कमेडीतिरै लाग भाइ तेरो बसको होइन छोड्दै हान्न ऱ्याप पढाइतिर गयो होइन दिदी माइक्रोबायोलोजी पढेको मान्छेको पनि देखियो पारा पढाइसक्यो कनेर जागिर खोज्न जाँदाखेरि दिउँसो देख्यो तारा अब यस्तै हो कमेडी गरेर नै हो हँसाउने दुनियाँ सारा दिदी किन मान्छौ पिर पारो ठाडो सिर केही सिप लागेन भने पासपोर्ट बोकेर जाउँला नि खाडीतिर अन्त अघिदेखि गाँजा गाँजा भनिरहेछ होइन यहाँ सुन दिदी फ्रस्ट्रेसन पोखेर मात्र हुँदैन कमेडी जस्तो सुकै पन्चान रिबटल हान्नलाई आइएम अलवेज रेडी यो ब्याटलमा त चाहिँ सिलु दिदी अनि म चाहिँ स्लिम सेडी कहिले राजनीतिको कुरा गरेर नेता बनिस् त त्यसो भए गाँजाको कुरा गर्दैमा म चाहिँ कसरी गजेडी खुब एटिट्युड देखाउँछ नि त दिदीले होइन आमामा दिदी के साह्रो रिउड हो सगरमाथाभन्दा अग्लो त तेरो एटिट्युड हो अब बोल्ने पालो मेरो एकछिन चाहिँ त म्युट हो आमामा चुप लाएर बस्दा त दिदी के साह्रो क्युट हो तर दिदी लास्टै कडा छ कहिले काहीँ थर्काउँदाखेरि लाग्छ दुई चार प्याक त पक्कै यसले चडा छ तर दिदीको म खत्रै फ्यान हो यति त भन्न परिहाल्यो नत्र पिटिहाल्छ किनभने दिदी एकदम तगडा छ लास्टको लाइन चाहिँ बबाल भनेर है तैँले म मान्छे तगडा त मान्छे ठिस बुझिस् म मान्छे तगडा त मान्छे ठिस त जुन स्कुलमा ऱ्याप सिक्न जान्छस् नि म त्यो स्कुलको मिस के हानेको भाइ ट्युसन लिन आइज कसरी हान्यो सिकाइदिन्छौ डिस पक पक आफ्नै भाइ होस् बरु नलिदिउँला फिस मलाई शान्त देखेर हेपेको देख्लास् मेरो रिस मेरो शब्द फेरि तँलाई हुनसक्छ बिस धेरै बढी बोलिस् भने पारिदिन्छु पिस पिस यो ब्याटलमा मलाई जित्ने सीता बहिनी र लेखमणिको ऱ्याप ब्याटल कस्तो लाग्यो कमेन्टमा गएर कमेन्ट गर्न नबिर्सिनु होला र हामी यस्तै यस्तै भिडियो फेरि पनि लिएर आउने नै छौँ किप लभिङ किप सपोर्टिङ आजको लागि यति नै थ्याङ्क यू